बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर झन्डै 3,000 सहभागी हुन सक्ने सभाहाल निर्माण कार्य अन्तिम चरणमा र यातायात मजदुर तथा व्यवसाय भलाइ कोषको अधिवेशन बुटवालमा सम्पन्न जब सुने सिधी भए पनि विधि किन गए हतपत किनि ल्याए झटपट सिजीले दिएको छ गनेर खटखट नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरीद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस् एलईडी टिभीमा 3 वर्षको वारेन्टी साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी सिजी इन्स्पायरिङ लाइफ मनमा भर्यो स्फूर्ति मनमा गर्यो बास हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज अफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुसी छु म
हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निशिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निशिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9845-91-222-9804-26305 अब समाचार विस्तारमा प्रदेश नम्बर 5 को सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2074 आज प्रदेशसभामा पारित भएको छ प्रदेशसभा नियमावली 2074 को नियम 133 उपनियम 12 बमोजिम प्रदेश नम्बर 5 सरकारको आर्थिक वर्ष 2074-75 को सेवा र कार्यका लागि प्रदेश संचित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा निर्णयार्थ प्रदेश हुँदा पेश हुँदा सर्वसम्मतिले पारित गरिएको हो प्रदेश सभामा गत चैत्र 30 गते सरकारले प्रस्तुत गरेको रु 1.2 करोड 5 लाखको बजेटमाथि भएको छलफलमा भाग लिँदै प्रदेश सभा सदस्यले बजेट छोटो अवधिका लागि आए पनि यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताइएको छ संचित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको शीर्षकमाथि टिप्पणी गर्दै प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता बलदेव शर्मा पोखरेलले पर्यटकीय सम्भाव्यता भएको क्षेत्रलाई बजेट सम्बोधन गर्न नसकेको र नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दा प्रतिपक्ष दललाई बेवास्ता गरेको आरोप लगाउनु भयो तर मुख्यमन्त्रीजीले मलाई हो पक्कै पनि दुईवटा विषयमा दिएको छैन र मुख्यमन्त्रीजीबाट जुन मेरो अभिव्यक्ति आयो जबकि यसै जिल्लामा 2039 सालमा त्यति बेला पञ्चायतीका अवस्था हाम्रा नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले बजेट सानो घेराबाट आएको भन्दै जनसहभागितामा आधारित विकासका कार्यक्रम केही जिल्लामा लागू गर्ने र त्यसको प्रभावकारी अनुगमन गर्नुपर्ने औल्याएका छन् हामी देखिरहेका छौँ वर्षौँदेखि अव्यवस्थित बसोबासको समस्या त्यहाँ छ र यो सुकुम्बासी समस्यासँग पनि सम्बन्ध विच्छेद गर्नुको कारण थियो मेरो श्रीमानले भन्दा मेरो श्रीमती साथी राम्रै थियो सुशील थियो सक्रिय थियो यति राम्रै थियो अनि किन फोटो बनाउन लाग्यो यिनको जो लागि राम्रो थोरबाट नै बनाएको छ बनाउनु त्यस्तै यो बजेट पनि मलाई लागेको यो बजेट बनाउँदा कार्यक्रम र अन्य मन्त्रालयहरूमा यो खर्च समावेश छ र यो खर्चमा यो भवन नगर विद्युत गर्ने हुन्छ र सामान्य त्यस्तो दुईवटा अध्यापकता चाहिँ मेरो जिज्ञासाको रूपमा जस्तो यसलाई चाहिँ हाम्रो भौतिक परिसमाज चाहिँ भाइ हामीले सुन्यौँ र हामीले पढ्यौँ यो यो पाँच नम्बर बजेटलाई एउटा मिनी नेपालको रूपमा राखेर एउटा दिगो विकासको निम्ति यसलाई कसरी अगाडि बढाउने समृद्ध प्रदेश सुखी र खुसी नेपाली कसरी बनाउने भन्ने सन्दर्भलाई लिएर जुन जम्मा उभिएर जुन बजेट बनाइएको छ फोरमका तर्फबाट बोल्दै सांसद सन्तोष पाण्डेले संसद विकास कोष स्थापना र भौतिक पूर्वाधारमा कुल बजेटको 15% बजेट खर्च गर्न माग गर्नुभयो 10% कुल रकमको 10% भनेको 10 करोड आधारमा भयो छुट्याइएको छ त्यसको लागि मलाई के लाग्छ 7-8% मात्र राख्दा पनि हुन्छ त्यो पनि माननीय सभाको महोदयको मार्फत मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु र भौतिक पूर्वाधारमा कम्तीमा 15% बजेट विनियोजित गर्नुपर्छ जस्तो मलाई लाग्छ काङ्ग्रेसका सांसद रमा अरियालले विनियोजित बजेटको रकममा आमदानीको स्रोत पहिचान नभएको र बजेट मितव्ययी नभएको बताउनु भयो र जिल्लाहरूलाई पनि विभिन्न हकको रूपमा वर्गीकृत गरिनु पर्थ्यो शिक्षाको हक खेलकुदको हक पर्यटनको हक कृषिजन्य उद्योग
लगायत विभिन्न जुन विकासका सूचकहरू हुन्छन् र कुनलाई हामीले कहाँ पुर्याउने भन्ने एउटा आउनु पर्थ्यो र प्रदेश सभाले आफ्नै यो योजनामा बजेटमा प्लानिङमा टेक्दै गर्दा हामी 5 वर्षमा कहाँ पुग्ने भन्ने एउटा स्पष्ट खाका आउनु पर्थ्यो र अहिलेको बजेटमा त्यस्तो केही पनि देखिन गएन। त्यस्तै एमाले सांसद कृष्ण नेउपानेले लुम्बिनीसँग सम्बन्धित देवदह तिलौराकोट र रामग्रामको सन्तुलित विकासले नै समृद्धिको आधार खडा गर्ने विश्वास व्यक्त गर्नुभयो। यो विशेष गरेर एउटा चाहिँ बौद्धावलम्बीहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण ठाउँ मानिन्छ। त्यस्तै गरेर रामग्राम गौतम बुद्धको अस्तु धातु। प्रदेश सभा सदस्यले उठाएका जिज्ञासा र प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री शङ्कर पोखरेलले वित्तीय आयोग गठन गरेर राजस्व बाँडफाँड गर्नुपर्ने औल्याउनु भयो। उहाँले आगामी आर्थिक वर्षका लागि आउने बजेटका विषयमा प्रदेश सभा सदस्य बोलाएर छलफल गरिने आश्वासन दिँदै छुटिएका आयोजनाका विषयमा पनि बजेटले बाटो खुला गरेको बताउनु भयो। त्यसका लागि पनि हामीले चाहिँ दुईवटा विषयमा जोड दिनु जरुरी छ भन्ने एउटा वित्तीय आयोग गठन गरिनु संविधानले प्रबन्ध गरे अनुसार राजस्वका स्रोतहरूको बाँडफाँडको निर्माण गर्नै पर्छ। त्यसर्थ प्रदेश सरकारको जोड त्यो कुरामा रहनेछ ताकि हामीले चाहिँ केन्द्रले एक प्रकारले कृपा गरेर दिने कुरामा भन्दा संविधानले परिभाषित गरेको अधिकारमा प्रदेश खडा गर्छ। प्रदेश सरकारको जोड कृपाको होइन अधिकार हकमा स्थापित गर्ने कुरामा केन्द्रित छ। म के खान्छु भन्दाखेरि हामी यो बजेट पछाडि नै त्यो सम्पूर्ण व्यवस्था हामी हुन्छ ताकि भोलिका दिनहरूमा चाहिँ हाम्रा सुन्दरले व्यवस्थित समाज परिवर्तनको बाटोमा अगाडि बढेको छ भन्ने कुरालाई प्रदेश सरकार विश्वास गर्छ। त्यसर्थ ती चिजहरूलाई मानिस संस्कृति जति ज्ञान गठन गराउनु भएको छ त्यस्ता नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुरमा गत आर्थिक वर्ष 2074-75 पछिल्लो 9 महिनामा सवारी दुर्घटनामा परि 49 जनाको ज्यान गएको छ। 2074 सालको श्रावणदेखि चैत्र महिनासम्म घरी 9 महिनामा नवलपुरमा मात्रै सवारी दुर्घटनामा परि 49 जनाले ज्यान गुमाएका हुन्। यो अवधिमा नवलपुर क्षेत्रमा 131 वटा सवारी साधन दुर्घटना भएको ट्राफिक प्रहरीकारले नवलपुरको तथ्याङ्कमा उल्लेख गरिएको छ। सवारी साधन दुर्घटनामा परि नवलपुर क्षेत्रमा सबैभन्दा बढी असोज महिनामा मृत्यु भएको छ। श्रावण महिनामा 4 जना, भाद्र महिनामा 4 जना, असोज महिनामा 8 जना, कार्तिक महिनामा 5 जना, मङ्सिरमा 7, पौष महिनामा 5 जना, माघमा 7, फागुन महिनामा 5 जना र चैत्र महिनामा 4 जनाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। यस्तै 67 जना गम्भीर घाइते र 16 जना सामान्य घाइते भएका थिए। रूपन्देहीको तिनाउ खोलामा डुबेर 1 जनाको ज्यान गएको छ। अर्घाखाँचीको सन्धिखर्का 1 का 18 वर्षीय सुशील श्रेष्ठ खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। वहाँ सिद्धबाबा हेड बक्स नजिकै खोलामा पौडी खेल्न जानुभएको थियो। श्रेष्ठको शव प्रहरीले खोलाबाट निकालेको छ। पटक पटक म्याद थप गरिएको बुटवल बेलैया व्यापारिक मार्ग निर्माणको काम 65% सकिएको छ। खास गरी सुरुका दिनमा निर्माण कार्यले गति लिन नसकेपछि पछिल्लो दिनमा निकै तीव्रता बढेको हो। यसपटक थप गरिएको समयमा विस्तार आयोजनाले निर्माण कार्य सम्पन्न गर्ने जनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाली प्राविधिकहरूको ड्रइङ डिजाइन र नेपाली लगानीमा रहेको सडक विस्तार आयोजनाको हालसम्म 65% काम सम्पन्न भएको छ भने भाद्र मसान्तसम्म सम्पन्न गर्ने तयारी रहेको आयोजनाले जनाएको छ। काम समयमै सम्पन्न गर्नका लागि साँझ बिहान पनि काम गरिरहेको ठेकेदार कम्पनीहरूले जानकारी गराएका छन्। सडक बुटवल चौरादेखि दक्षिण भारत नाका बेलैयासम्म 24 किलोमिटर रहेको थियो तर अहिले बुटवल चौरादेखि गोलपार्कसम्मको 3.5 किलोमिटर भाग थप भएको छ। साथै सोही आयोजना अन्तर्गत 10 वटा आकाशे पुल बनाउने काम पनि तीव्र गतिमा सञ्चालन गरिएको छ। हालसम्म 4 वटा ठेकेदार कम्पनीले काम गरिरहेका छन्। सुरक्षामा भित्र रहेका घर टहराहरू भत्काउनु पर्ने साथै रूपन्देहीमा प्राप्त
किलिङ कर र आवश्यक कच्चा पदार्थ उपलब्धताको कमीले र आयोजना समयमै सुचारू हुन नसकेकाले गर्दा पनि आयोजनाको काम ढिला हुन पुगेको थियो। सडक निर्माणको कार्यले गर्दा उत्पन्न धुलोको कारण र खाल्टाखुल्टीले असहज यात्रा गर्न असफल भएका यात्रु तथा सवारी चालकहरूले गुनासो गरिरहेका छन्। तर निर्माण कार्य गर्दा उत्पन्न धुलो नियन्त्रणका लागि कन्ट्राक्टरको तर्फबाट कम्तीमा पनि 3 पटक पानी राख्ने गरिएको र बाँकी जति बेला धुलो उड्छ आवश्यक अनुसार थप पानी राख्ने समझदारी रहेको विस्तार आयोजनाका साइट इन्जिनियर गोविन्द कुमार श्रेष्ठले बताउनु भयो। डस्ट कन्ट्रोलको लागि हामीले मिनिमम कन्ट्राक्टरलाई मिनिमम कन्ट्राक्टरको तर्फबाट मिनिमम 3 पटक दिनको 3 पटक उसले आफूले हाल्न पर्ने र बाँकी जतिखेर धुलो उठ्छ त्यतिखेर उसलाई उसले एक्स्ट्रा पानी हालिदिएको हामीले प्रोजेक्टबाट अथवा आयोजनाबाट चाहिँ भुक्तानी दिने हिसाबले हामीले काम लगाइरहेका छौँ र म अवश्य पनि निर्माण कार्य गर्दा धुवा हुने ठाउँमा विभिन्न सडक खण्डमा मेटेरियलको मेटेरियलले अवरोध पुर्याउने र बाटो पनि साङ्ग्रो हुनाले ट्राफिक फ्लोमा असर त भर्दैछ त्यसलाई सकेसम्म लुम्बिनीसँग जोडिएको सडक निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्ने र भारत जोड्ने पश्चिम क्षेत्रको मुख्य नाका बेलैया नाका समेतलाई जोड्ने भएको यस आयोजनालाई विशेष प्राथमिकताको साथ हेरिएको छ। मध्य पश्चिमाञ्चल विश्वविद्यालय र शहीद नारायण पोखरेल रामापुरी क्याम्पस बीचमा आज आङ्गिक क्याम्पस र स्वीकृत सम्बन्धमा वृहत छलफल भएको छ। सैनामेना छ कलोनीमा रहेको शहीद नारायण पोखरेल रामापुर क्याम्पसले मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइरालासँग छलफल गरेको हो। उपकुलपति कोइरालाले मध्य पश्चिमाञ्चल विश्वविद्यालयले सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउन चाहेको बताउँदै गुणस्तरीय र प्राविधिक शिक्षामा विश्वविद्यालयले जोड दिएको बताउनु भएको छ। छलफल कार्यक्रममा वक्ताहरूले राखेको प्रश्नको जवाफ दिँदै उहाँले पिछडिएका विपन्न वर्गका लागि जनतालाई राज्यले स्थापना दिनुको लागि स्थापना गरिएको विश्वविद्यालय भएकाले शिक्षा क्षेत्रमा परिवर्तनको आवश्यकता रहेको औल्याउनु भयो। प्रक्रिया पुर्याएर थाहै गर्नुपर्छ। मैले भने प्रक्रिया पुग्छ तिम्रो इच्छामा होइन, प्रक्रिया मेरो इच्छामा पुग्छ। नाकाका चालले सेवा आयोगको परीक्षा भयो, सेवा आयोगका परीक्षा पास गरेर आउनु पर्यो। शिक्षक शिव विश्वविद्यालयका शिक्षकले सेवा आयोग पास हेर्नुभयो त अस्ति। म धन्यवाद दिन्छु ती विद्यार्थीहरूलाई। हिजो शिक्षक पेसामा कसरी छिरो अध्यापन गर्ने शिक्षकहरूमा राजनीति हावी हुँदा विद्यार्थीले गुणस्तर शिक्षा पाउन नसकेको बताउँदै कोइरालाले यो अभियानलाई तोड्नका लागि पनि विश्वविद्यालय लागि परेको दावी गर्नुभयो। शहीद नारायण पोखरेल रामापुर क्याम्पसका अध्यक्ष लक्ष्मण गेवालीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुहोस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाइ सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4373-368 मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा है यार। अझै लिए न। स्कुल कलेज बच्चा बच्चीदेखि बुढाबुढीसम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्डका खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ।
न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलंग लेड स्टैंड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत संपूर्ण फर्निशिंग आइटम सुपथ मूल्य में पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। सोच्नुस् पानी बिनाको जिन्दगी कस्तो होला, त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू, पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूमको व्यवस्था, विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा। फोन नम्बर 071-561-941, मोबाइल 98-570-3529। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश नम्बर 5 को सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2074 दफा बार छलफलपछि प्रदेश सभाबाट पारित। छोटो अवधिका लागि बनाइएको प्रदेश सरकारको बजेट खर्च गर्ने बाटो खुल्यो। आगामी वैशाख 15-17 गतेसम्म लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी तीव्र। झण्डै 3,000 सहभागी हुन सक्ने सभाहाल निर्माण कार्य अन्तिम चरणमा। र यातायात मजदुर तथा व्यवसायी भलाई कोषको अधिवेशन बुटवालमा सम्पन्न। अब बाँकी समाचार। वैशाख कृष्ण औसीका दिन मनाइने आमाको मुख हेर्ने पर्व। आज जन्मदिने आमालाई मिठा मिठा परिकार खाना दिएर तथा राम्रा कपडा लगाउन दिएर खुसी पारी मनाइएको छ। यस वर्षको आमाको मुख हेर्ने दिन 2075 वैशाख 3 गते औँसी सोमबार परेको हो। सोमबार औँसीमा बिहान उठेर नबोली स्नान गरेमा यो लोकमा सुख शान्ति र परलोकमा सतगति पाइने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। शास्त्रमा उपाध्याय पण्डित आचार्य र पिताभन्दा पनि ठुलो मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो दिनलाई लिइन्छ। वैशाख कृष्ण पक्ष औँसीका दिनलाई नेपालीले माता तीर्थ औँसी अर्थात् मातृ औँसीका रूपमा समेत मनाउँछन्। छोराछोरीले आज बिहानै उठेर नुहाई धुवाई गरी आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा
तागतीलाई खानेकुरा खान दिए आशीर्वाद थाप्ने चलन छ। यसो गरेमा मातृ ऋणबाट मुक्त भइने जनविश्वास छ। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड सहित श्राद्ध तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदा सम्मानपूर्वक खुसी राख्ने, मृत्यु पश्चात श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। वैशाख 15 र 16 गते आयोजना हुने बौद्ध सम्मेलन र 17 गतेको बुद्ध जयन्ती मूल समारोहको तयारीमा जुटेको लुम्बिनी विकास कोषले दुवै कार्यक्रमको प्रारम्भिक तयारी पूरा भएको जनाएको छ। लुम्बिनीमा आयोजना हुने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा संसारका 23 मुलुकहरूले सहभागिता जनाउने भएका छन्। तीमध्ये 13 मुलुकका धार्मिक तथा संस्कृति मन्त्रीहरूले नै सम्मेलनमा सहभागिता जनाउने कार्यक्रम रहेको कोषले जनाएको छ। अनि राष्ट्रका तर्फबाट बौद्ध संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाउने जानकारी आएको छ। हालसम्म भारत, जापान, फ्रान्स, युके, पोल्यान्ड, मलेसिया, जर्मन र श्रीलङ्का लगायतका राष्ट्रले सहभागिता जनाउने पक्का भएको छ। कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईका अनुसार सम्मेलनमा 15 मुलुकका बौद्ध प्रतिनिधि कार्यपत्र प्रस्तुत गर्नेछन्। कार्यक्रम लुम्बिनी स्थित चाइना बिहारमा गरिने भएको छ। सम्मेलनमा 600 बौद्ध प्रतिनिधिहरू सहभागी हुँदैछन्। सम्मेलनको उद्घाटनका लागि वैशाख 15 गते प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनी आउँदै हुनुहुन्छ। ओली 17 गतेको बुद्ध जयन्ती मूल समारोह सकेर मात्रै काठमाडौँ फर्कनुहुनेछ। सत्र गते हुने मूल समारोहको प्रमुख अतिथिका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी आउने कार्यक्रम छ। भण्डारी 16 गते नै लुम्बिनी आउने कार्यक्रम भएको लुम्बिनी विकास कोषले जनाएको छ। 2 अघि हावाहुरी र भारी वर्षाका कारण बुद्ध जयन्ती मूल समारोह बिथोलिएपछि कार्यक्रमका प्रमुख अतिथि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 1 लुम्बिनीमा सभाहाल निर्माणको निर्देशन दिनुभएको थियो। कोषले तत्काल सभाहाल निर्माणको प्रक्रिया सुरु गरे पनि परामर्शदाता छनौट, उसको सुझाव र टेन्डर प्रक्रिया थाल्दा प्रक्रियामै 2 लाग्यो। सम्भवत बुद्ध जयन्ती मूल समारोहमा सहभागिता जनाउनु पूर्व प्रधानमन्त्री ओलीले ढिलै भए पनि आफ्नो निर्देशनमा बन्न लागेको सभाहालको शिलान्यास गर्नुहुनेछ। स्थायी सभाहाल बन्दासम्मका लागि अस्थायी सभाहाल उपयोगमा आउने गरी रु 4 करोडको लगानीमा नेपाली सेनाले वैशाख 1 साताभित्र सक्ने गरी सभाहाल धमाधम निर्माण गरिरहेको छ। सभाहालको 70% काम पुरा भइसकेको कोषले जनाएको छ। सोही सभाहालमा आगामी बुद्ध जयन्ती मूल समारोह आयोजना हुनेछ। अब रिपोर्टको पालो। चालु आर्थिक वर्षको बजेट आएपछि रूपन्देहका सबै स्थानीय तहमा कार्यक्रमको विवरणसहित कृषि विकास मन्त्रालयले बजेट पठाएको थियो। तर स्थानीय तहले भने कृषि क्षेत्रको बजेट पनि सडक मर्मत, ढल व्यवस्थापन जस्ता काममा खर्च गरेका छन्। भैरा सहकर्मी भुवन पाण्डेको रिपोर्ट। रूपन्देहका 16 स्थानीय तहका लागि 10,35,00,000 रुपियाँ कृषि विकास कार्यक्रमका लागि आएको थियो। तर तेस्रो चौमासिक सुरु हुँदासम्म पनि सिद्धार्थ नगर नगरपालिका, मर्चवारी गाउँपालिका र कोटेमाई गाउँपालिकाले कृषिको बजेट सडक मर्मत, नाली निर्माण र ढल व्यवस्थापनमा खर्च गरेका छन्। हामी निर्वाचित भएर आइसकेपछि हाम्रो गाउँपालिकाभित्रमा कुन कुन कहाँ पकेट एरिया छ त्यो हामीलाई थाहा पनि थियो। र चाहिँ अब हामीले क्रमशः चाहिँ अब त्यसलाई चाहिँ अब सुरुबाट केही रकम छुट्टिए पनि आगामी दिनहरूमा चाहिँ हामीले त्यो पर्सेन्टको हिसाबले थपेर त्यसलाई समावेश गर्छौँ। त्यो कहाँ कहाँ खर्च भयो मलाई थाहा छैन। मैले 2 कार्यक्रम मात्रै गराएको छु। एउटा 40,000 चाहिँ वडा नम्बर 4, 80,000 चाहिँ एउटा वडा नम्बर 5। बस यति मात्रै थाहा छ, अरू कहाँ खर्च भयो मलाई थाहा छैन। मैले सुने अनुसार चाहिँ सङ्घ संस्थाले चाहिँ काम गराइरहेछ। के गरायो, कसरी गरायो, कहाँ गरायो त्यो पनि मलाई थाहा छैन। पटक पटक कृषिको बजेट सदुपयोग गर्न आग्रह गर्दा पनि स्थानीय तहले कृषि विभागको निर्देशन लत्याएका छन्। सम्बन्धित गाउँपालिका, नगरपालिकाहरूमा हामीले पटक पटक भ्रमण गरेर अनुरोध गर्दाखेरि, छलफल गर्दाखेरि केहीले सुधारेको पाइन्छ भने केही क्षेत्रहरूमा अझै पनि बजेट विनियोजन भएको छैन। र कृषि बाहेक अरू विकल्प नभएका क्षेत्रहरूमा पनि कृषिको कार्यक्रममा बजेट विनियोजन नहुनु चाहिँ दुर्भाग्य कुरो भइरहेको छ। कृषि पकेट क्षेत्रका किसानहरूले अनुदानका कार्यक्रम माग गर्दा पनि त्यसको सुनवाई भएको छैन। कृषिमा बजेट विनियोजन गरेका गाउँपालिकाहरूले पनि अहिलेसम्म कुनै काम गरेका छैनन्। मेयर, उपमेयर अनि कार्यकारी अधिकृत सँग लिएर पेश गर्दाखेरि पनि उहाँहरूले सुन्नु भएन। 4-5 महिना लगातार गरियो सर, तर पनि अहिलेसम्म दिएनन् त्यो बजेट।
अनि के हो सर अहिले कुनै कताबाट सर दिन भनेका छन् तर अहिलेसम्म दिएका छैनन्। रूपन्देहीका 16 स्थानीय तहका जनप्रतिनिधिले शीर्षक अनुसारको काम र आवश्यकता भन्दा आफू निकटका व्यक्तिलाई खुसी बनाउन बजेट प्रयोग गरेका छन्। तर बजेट अनुशासन पालना नगर्नेमाथि निगरानी र कारवाही कहीँ कतैबाट भएको छैन। रूपन्देहीको मायादेवी गाउँपालिका 6 बेथरीमा सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको उपशाखा गठन गरिएको छ। हालै गठन भएको बेथरी बजार व्यवस्थापन समितिलाई उपशाखाको रूपमा गठन गरिएको हो। उपशाखाको उद्घाटन गर्दै प्रमुख अतिथि सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष कुलप्रसाद नेउपानेले बेथरी बजार व्यवस्थापन समितिलाई संघको विषयगत समिति अन्तर्गत उपशाखा बनाइएको बताउनु भयो। उहाँले संघले बेथरीमा पहिलो उपशाखाको रूपमा शुभारम्भ गरे पनि अन्य क्षेत्रमा पनि विस्तार गर्दै लैजाने बताउनु भयो। त्यस्तै बेथरी मुक्तिनाथ समाजका अध्यक्ष कामीराम पुनले बेथरीको उन्नति प्रगति देखेर आफू हर्षित भएको बताउनु भयो। उहाँले बेथरी उपशाखालाई सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ओमकार गौचनले 2011 सालमा स्थापना भएको संस्थाले 63 वर्षपछि उपशाखा विस्तार गर्नु ऐतिहासिक कार्य भएको उल्याउनु भयो। गत चैत्र 10 गते बेथरीमा रहेका व्यवसायीहरूको भेलाले होमबहादुर थापाको अध्यक्षतामा व्यापार व्यवस्थापन समिति गठन गरेको थियो। समितिको उपाध्यक्षमा दुर्गावती बानिया, सचिवमा सुदीप जयसवाल, कोषाध्यक्षमा विनय मिश्र, सदस्यहरूमा लक्ष्मी छेत्री, अकबाल पठान, नरेश साहू, विजय यादव, सुरेश गुप्ता, अशोक बिर्जवासी र मनोज गुरुङ रहनु भएको छ। त्यस्तै सल्लाहकारमा गणेश प्रसाद चौधरी, प्रमोद श्रेष्ठ, भीमनारायण चौधरी, अवधराज यादव, जङ्गबहादुर यादव, मोलाहो जयसवाल र झब्बर बानिया रहनु भएको छ। रूपन्देही व्यापार संघ वस्तुगत उपसमिति अन्तर्गतको कस्मेटिक तथा गिफ्ट वस्तुगत उपसमितिले प्रकाशन गरेको नयाँ वर्ष 2075 क्यालेन्डरको एक कार्यक्रमका बीच विमोचन गरिएको छ। संघको सचिवालयमा आज एक कार्यक्रमका बीच उक्त भित्ते पात्र विमोचन गरिएको हो। विमोचन कार्यक्रममा संघका द्वितीय उपाध्यक्ष एवं प्रमुख अतिथि डिलीराज भण्डारीले उपसमितिको यस प्रकारको रचनात्मक क्रियाकलापको प्रशंसा गर्दै आगामी दिनमा पनि थप क्रियाकलापका लागि क्रियाशीलताको विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै संघका महासचिव प्रकाश ढकालले व्यापार संघ आम व्यापारी व्यवसायको आशा र भरोसाको केन्द्रको रूपमा रहेको भन्दै आगामी दिनमा पनि वस्तुगत समितिहरूलाई उत्कृष्ट कार्य सम्पादनहरू गर्दै जानका निम्ति आग्रह गर्नुभयो। कार्यक्रम संघका समग्र वस्तुगत समितिका संयोजक नामदेव पाण्डेको अध्यक्षता, उपसमितिका कोषाध्यक्ष गोकुल गेवालेको स्वागत तथा उपसमितिका अध्यक्ष लोकनाथ पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फेसन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-73-30107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store. Darcy's International Store, Rasmarg Chowraha, Butwal. Darcy's.
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-559-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना। शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। के तपाईँ एसई पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचए, सिएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरियन, ओभरसियर, जेटिए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बिबिएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेसनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, 3 कुने, सिद्ध बाबा पद। फोन 071-547-070, मोबाइल 98-651-24-061, 98-470-26-455। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 5 नम्बर प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला घिरीले मुलुकलाई अब नयाँ सोचका साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। जनताले विश्वास गरेको दलले अब सही राजनीतिक विचारका आधारमा मुलुक चलाउने उहाँको भनाइ छ। यातायात मजदुर तथा व्यवसाय भलाइ कोष बुटवालको 42 साधारण सभा तथा 22 अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री घिरीले पञ्चायत फाल्न र बहुदलीय व्यवस्था ल्याउन मजदुर वर्गको ठुलो हात रहेको बताउनु भयो। मुलुक नयाँ संरचनामा आउनुमा मजदुर वर्गको भूमिका महत्वपूर्ण रहेको उहाँले उल्लेख गर्नुभयो। व्यवसाय र मजदुर क्षेत्रका समस्यालाई समाधान गर्ने गरी प्रदेश सरकारले काम गर्ने मन्त्री गिरीले बताउनु भयो। आगामी दिनमा अझै परिष्कृत हिसाबले आफ्ना कामहरूलाई अगाडि बढाउने, जसरी यसले धेरै मान्छेहरूलाई रोजगारी पनि दिएको छ, ती रोजगारमा लागेका साथीहरूको पक्षमा पनि केही सोच्ने र जसरी निजी स्तरबाट एउटा यस्तो संस्था आएको छ भनेर हामी गर्व गरिरहेका छौँ। यो संस्था समयको चुनौतीसँगै आगामी दिनमा ती चुनौतीहरूलाई सामना गर्ने र कसैले पनि अँलो ठडाउन नपाउने गरी
त्यस्तै प्रदेशका सांसद भोजप्रसाद श्रेष्ठले राजनीतिक परिवर्तनमा मजदुर वर्गको हिस्सेदारी रहेको बताउनु भयो। राजनीतिक परिवर्तनका हरेक आन्दोलनमा मजदुरहरूको महत्त्वपूर्ण हात रहेकाले मजदुरका समस्यालाई समाधान गर्ने बेला आएको उहाँले उल्याउनु भयो। कार्यक्रममा जिफनका केन्द्रीय उपाध्यक्ष कमल गौतम, पश्चिम नेपाल बस व्यवसाय संघका अध्यक्ष दधिराम खरेल, नेकपा एमाले रूपन्देहीका सचिवालय सदस्य तेजेन्द्र केसी, नेपाली काङ्ग्रेसका महासमिति सदस्य युवराज गिरी, जिल्ला समन्वय समिति रूपन्देहीका सदस्य खेम लुइटेल, पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जोशी, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय उपाध्यक्ष ध्यान बहादुर राई, यातायात मजदुर तथा व्यवसाय भलाइ कोषका पूर्व अध्यक्ष कुमार थापा, चिन बहादुर गुरुङ, ट्रेड युनियन काङ्ग्रेसका नेता काजीमान श्रेष्ठ, रोडा ढुङ्गा व्यवसाय संघका अध्यक्ष गोपाल गेमाली, रूपन्देही व्यापार संघका बाबुराम बोहरा, कोषका उपाध्यक्ष दिनेश गुरुङ लगायतले बोल्दै यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड दिनु भएको थियो। भलाइ कोषका अध्यक्ष नारायण प्रसाद भट्टराईको अध्यक्षता र महासचिव दिनेश फुलेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। यसैबीच यातायात मजदुर तथा व्यवसाय भलाइ कोषको 42 साधारण सभा र 22 अधिवेशनबाट दिनेश फुलेलको अध्यक्षतामा 17 सदस्यीय नयाँ नेतृत्व निर्विरोध निर्वाचित भएको छ। कोषको उपाध्यक्षमा छविलाल थापा, महासचिवमा योगेश गुरुङ, सचिवमा प्रकाश कुमार नेपाल, कोषाध्यक्षमा विजय स्नेउपाने निर्विरोध हुनुभएको छ। त्यस्तै सदस्यहरूमा प्रकाश गैरे, दिलीप कार्की, तोयनाथ लम्साल, लक्ष्मी पाण्डे, लालकाजी गुरुङ, शेतबहादुर गुरुङ, होमप्रसाद पौडेल, भक्तिराम शर्मा, किशोर छेत्री, दिपेन्द्र शर्मा, अर्जुन कुमार बन्चाले, कृष्णप्रसाद रेग्मी र श्याम गैरे निर्विरोध हुनुभयो। अब जनबोली, जनबोलीमा हामीले यातायात व्यवसाय तथा मजदुरहरूको संरक्षणका लागि के गर्नु पर्ला भनेर यातायात मजदुरहरूसँगै प्रश्न गरेका छौँ। हेर उहाँहरू के भन्नुहुन्छ। तत्काल घाइतेहरूलाई औषधि उपचार गर्ने र मजदुरहरू, व्यवसायीहरू र चाहिने चालकहरूलाई परेको समस्या कानुनी झन्झटबाट हामीले त्यसको चाहिने रेस्पोन्स लिने र पुलिस प्रशासनहरूसँग उहाँहरूलाई चाहिने एउटा हामी सर्भिसमेनको रूपमा हामीहरू चाहिँ लाग्ने र उहाँहरूको चाहिने हकितलाई स्थापित गर्दै उहाँहरूका चाहिने लाई मतलब अपाङ्ग वृद्ध भत्ताको रूपमा अपाङ्ग र वृद्धहरूलाई एक्सिडेन्ट पश्चात भएका चाहिँ चालकहरूको जुन अपाङ्ग र व्यवसाय अगाडि ल्याउनलाई यसले विभिन्न तालिमहरू पनि अब गर्नुपर्छ होइन। कसरी व्यवसायलाई यस क्षेत्रमा अब उनीहरूलाई स्टेबल गर्नको लागि तालिमहरूदेखि लिएर प्रशिक्षणहरू पनि गर्नुपर्छ र मजदुरहरूलाई पनि कसरी आफू सुरक्षित हुन्छ भन्ने कुरामा पनि उहाँहरूलाई पनि हामीले यस संस्था मार्फत जुन तालिमहरू जनचेतनामूलक कार्यक्रमहरू गरेर पनि हामीले उहाँहरूलाई चाहिँ यस क्षेत्रमा अगाडि ल्याउनुपर्छ भन्ने। अब हामीले फेरि अब नयाँ नयाँ कुराहरूको अध्ययन गरेर अब कुन सेक्टरबाट र कस्ता कस्ता कुराहरूको चाहिँ टिप्सहरू दिएर गाडी लाइनमा सञ्चालन नहुने व्यवसायी र मजदुरहरू र स्वरोजगार मजदुरहरूलाई पनि कस्ता कस्ता योजनाहरू लिएर आउँदा चाहिँ नि उनीहरूको पक्षमा हित हुन्छ र यो संस्थाले प्रत्यक्ष रूपमा एउटा सामाजिक संस्था भइसकेपछि सामाजिक दायित्वको रूपमा उनीहरूलाई गर्दा कस्ता कार्यहरू हुन्छन्, जुन अब सरकारले पनि जुन योजनाहरू लिएर आउँछ त्यसमा कति फलदायी हुन्छ र कति चुनौतीका रूपमा उनीहरूसँग सङ्घर्ष गरेर गर्नुपर्छ भन्ने रूपमा त्यो पछि भविष्यले देखाउँछ। र मेन यसको उद्देश्य भनेको व्यवसायी र मजदुरहरूलाई एउटै पाटोमा लिएर गएर यो 60 वर्षपछि चालकको लाइसेन्स हुने विकास सरकारले गर्दैन, तिनीहरूलाई सरकारले गर्नुपर्ने काम हामी यो संस्था मार्फत गर्नुपर्छ भनेर हामीले लगभग अहिले 22 पुराना चालकहरूलाई वृद्ध भत्ता, जसका लाइसेन्स नवीकरण भएको छैन भनेर मासिक 2000 दरले वृद्ध भत्ता उपलब्ध गर्दै आएका छौँ र उक्त भत्ताले हामीले परिमार्जित यो अझै वृद्धि गर्नुपर्छ र मजदुर व्यवसायलाई अझै संस्थामा आकर्षण गर्नुपर्छ भन्ने हाम्रो ध्येय छ। विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरी ठगी धन्दाका घटनामा व्यापक वृद्धि भएको छ। फेसबुक, इमो, भाइबर लगायत बाट 25-30 लाखको चिट्टा पर्यो भनेर ठगी गर्न खोज्नेहरूको बिगबिगी देखिएको छ। यस्तो घटना नवलप्रासीमा पनि घटेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलप्रासी नवलपुरमा उजुरी परेको छ। 1.5 महिना अगाडि एकजना कलेज पढ्ने युवतीले ठगिएको भन्दै उजुरी गर्नुभएको थियो भने आज पनि एकजना युवकले ठगिएको भन्दै प्रहरीमा उजुरी दिनुभयो। चौधरी उद्योगमा काम गर्ने नवलप्रासीको अर्खला निवासी खगेन्द्र सारु मगरले आफू 1,65,000 ठगिएको भन्दै आज जिल्ला प्रहरी कार्यालय नवलप्रासी व्रतकार श्रेष्ठ पूर्वमा उजुरी दिनुभएको हो। उहाँले सुरुमा डिजी कम्पनी भन्नेबाट इमोमा फोन आएको र तपाईँलाई 25 लाख चिट्टा परेको छ भन्ने खबर गरेको, त्यसपछि ट्याक्स कर बापतको रकम 1,65,000 पठाउनु भनेर पठाएपछि त्यसपछि सम्पर्कमा नआएको उहाँले बताउनु भयो। मेरो नाम खाइन्द्र सारु मगा, अनि मलाई चाहिँ लकेट पऱ्यो 25 लाख लकेट पऱ्यो भन्दा मलाई चाहिँ 1,65,000 रुपियाँ चाहिँ भयो। तपाईँको लकेट पऱ्यो, त्यो 1,65,000 तपाईँले क्यास बुझाउनु,
जिल्ला प्रहरी कार्यालय नवलप्रासी वर्तकार सुस्ता पूर्वका प्रहरी निरीक्षक विकास भण्डारीले करिब डेढ महिना अगाडि यस्तै एउटा उजुरी आएको र आज पनि थप एउटा उजुरी आएको बताउनु भयो। शोभा लक्ष्मी श्रेष्ठको स्मृतिमा त्रिवेणी घाटमा प्रतीक्षालयको स्थापना गरिएको छ। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 नवलप्रासीको त्रिवेणी घाटमा प्रतीक्षालय स्थापना गरिएको हो। प्रतीक्षालयको आज औँसीको अवसर पारेर उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै मुक्तिनाथ धामका प्रमुख संरक्षक स्वामी लोकानन्दले आफ्ना आफन्तको सम्झनामा गरिने यस्ता क्रियाकलापले मृतकको आत्मशान्ति हुने बताउनु भयो। जसको शरीरले अन्तिम स्पर्श गर्ने शुभ अवसर प्राप्ति गर्छन् उनीहरूले सिधै अक्षरधाम प्राप्ति गर्छन्, भगवान्को सान्निध्यता प्राप्त गर्छन्। यो हाम्रो शास्त्रीय मान्यता पनि हो, यो हाम्रो परम्परागत एउटा संस्कार पनि हो। अनि मनुष्यले अन्तिम मनुष्यको शरीरको अन्तिम विश्राम स्थलमा ममतामयी बाबा करिब 15 लाख लागतमा बनेको उक्त प्रतीक्षालयको आयु 60 वर्षको भएको बताउँदै सब जलाउन आउनेहरूका लागि बस्ने स्थानको अभाव भएकाले प्रतीक्षालय निर्माण गरेको स्वर्गीय श्रेष्ठका भाइ मुक्ति प्रसाद श्रेष्ठले बताउनु भयो। कार्यक्रममा सोयवडाका पूर्व वडा अध्यक्ष मोतीलाल ठकाल, कृष्ण प्रसाद पन्नाचार्य, आरपी उपाध्याय लगायतले बोल्दै यस्तो कार्य अन्य व्यक्तिले पनि गर्दै सिक्दै जानुपर्ने बताउनु भयो। सुनको मूल्य एक सातामा प्रतितोला 900 रुपियाँले बढेको छ। चैत्र 26 गते प्रतितोला 57,900 रुपियाँमा कारोबार भएको सुन त्यसको एक सातामा 900 रुपियाँले बढेर वैशाख 3 गते अर्थात् आजसम्म आइपुग्दा 58,800 रुपियाँ कायम भएको नेपाल सुन जाति व्यवसाय महासङ्घले जनाएको छ। आज 30 वानी सुन भने 58,500 रुपियाँमा कायम भएको छ। यता चाँदी एक सातामा प्रतितोला 15 रुपियाँले बढेको छ। चैत्र 26 गते चाँदी प्रतितोला 740 रुपियाँ थियो, एक सातामा 15 रुपियाँले बढेर 755 रुपियाँ कायम भएको हो। जापानको ओसाका सहरमा आयोजना हुने 16 बाटा अन्तर्महादेशीय खुल्ला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता 2018मा भाग लिन जाने टोलीका टिम व्यवस्थापक राजकुमार पाण्डेलाई लुम्बिनी बोर्डिङ स्कुलले विदाई तथा शुभकामना कार्यक्रम सम्पन्न गरेको छ। आज विद्यालय परिसरमा भएको कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष योग गुरुङले प्रतियोगिताबाट नयाँ सिकाइ हुने बताउनु भयो। समितिमा आबद्ध रहेका सबै खेलको विकासमा काम गर्ने भएकाले पनि यसमा लाग्नुपर्ने उहाँले बताउनु भयो। विद्यालय व्यवस्थापन समितिका सदस्य कौशलराज बस्यालले विद्यालयको मात्र नभएर यो क्षेत्र र देशको शान बढाउन सफल हुने बताउनु भयो। नेपाल तेक्वान्दो सङ्घ प्रदेश नम्बर 5 का सदस्य एवं तेक्वान्दो प्रशिक्षक राजकुमार पाण्डे टिम व्यवस्थापक रहनु भएको छ। उक्त प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै विभिन्न डोजाङ तथा क्लबहरू गरी 23 जना खेलाडीहरूले भाग लिने टिम व्यवस्थापक राजकुमार पाण्डेले बताउनु भयो। प्रदेश नम्बर 5 को सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2074 दफावार छलफलपछि प्रदेशसभाबाट पारित। छोटो अवधिका लागि बनाइएको प्रदेश सरकारको बजेट खर्च गर्ने बाटो खुल्यो। आगामी वैशाख 15 देखि 17 गतेसम्म लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी तीव्र। झण्डै 3,000 सहभागी हुन सक्ने सभाहाल निर्माण कार्य अन्तिम चरणमा। र यातायात मजदुर तथा व्यवसाय भलाइ कोषको अधिवेशन बुटवालमा सम्पन्न। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस् नमस्ते। समाचार का साथ भविष्य सोचो स्मार्ट बनो पानी बचाओ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट बिल्डिङ योर फ्युचर।